हिमालय कला मन्दिरको 74औं वार्षिक स्थापना दिवस विभिन्न रंगारंग कार्यक्रमहरूको साथमा आज पालन गरियो। वार्षिक स्थापना दिवसको उपलक्ष्यमा नेपाली जगतका वरिष्ठ गायिका मीना गुरुङ, नृत्यकार मर्मित लेप्चा एवं नाट्यकर्मी मेनुका प्रधानलाई हिमालय कला मन्दिरद्वारा सम्वर्धना जनायो। यसका साथै आज भएको वार्षिक स्थापना दिवस कार्यक्रमको अवसर पारेर सर्जक बद्री खरेलको पुस्तक मेरो अनुभूति केहीको विमोचन पनि गरियो। वार्षिक स्थापना दिवसको विषयमा हिमालय कला मन्दिरका अध्यक्ष बसन्त छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्। दर्शकवृन्द, उहाँलाई प्रदान भइराखेको सम्मानले पनि स्मारिका स्मारक छिन, त्यसरी नै नगद राशि पनि उहाँलाई हामीले प्रदान गरिराखेका छौँ र माल्य अर्पण भइराखेको छ। सचिव महोदयको बाहुलीबाट पनि स्मारिका हामीले सभापति महोदयको बाहुलीबाट प्रदान गरिसकेका छौँ। स्मारक चिन्ह हामी प्रदान गरिराखेका छौँ उपसभापति शङ्कर गुरुङको बाहुलीबाट, रमेश कर्देवाजीको बाहुलीबाट होला र उहाँलाई नगद राशि प्रदान गरिराख्नु भएको छ उपसभापति उषा गुरुङज्यूले। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो आजको यस कार्यक्रमका सामान्य व्यक्तित्वले जसलाई हामीले अति आदरको साथ उहाँहरूको नाम हामी लिने गर्छौँ। दर्शकवृन्द, उहाँलाई प्रदान भइराखेको छ माल्य अर्पण स्मारिका स्मारक छिन, त्यसरी नै नगद राशि पनि उहाँलाई हामीले प्रदान गरिराखेका छौँ र माल्य अर्पण भइराखेको छ। सचिव महोदयको बाहुलीबाट पनि स्मारिका हामीले सभापति महोदयको बाहुलीबाट प्रदान गरिसकेका छौँ। स्मारक चिन्ह हामी प्रदान गरिराखेका छौँ उपसभापति शङ्कर गुरुङको बाहुलीबाट, रमेश कर्देवाजीको बाहुलीबाट होला र उहाँलाई नगद राशि प्रदान गरिराख्नु भएको छ उपसभापति उषा गुरुङज्यूले। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो आजको यस कार्यक्रमका सामान्य व्यक्तित्वले जसलाई हामीले अति आदरको साथ उहाँहरूको नाम त्यसैले सभापति महोदय बाहुलीबाट स्मारिका प्रदान गरिराखेका छौँ। त्यसरी नै म मञ्चको उपस्थित गर्न चाहन्छु हिमालय कला मन्दिरका उपसभापति शङ्कर गुरुङज्यूलाई पनि अघिल्लोतर्फ आइदिने विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको बाहुलीबाट हामी उहाँलाई यो स्मारिका प्रदान गरिराखेका छौँ। र नगद राशि उपसभापति उषा गुम्देज्यूको बाहुलीबाट उहाँलाई हामी प्रदान गरिराखेका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हिमालय कला मन्दिरको 74औं स्थापना दिवसमा मेरा अनुभूति केही पुस्तकका बारेमा अनि यसका पुस्तक लेखक बद्री खरेलज्यू, जो हाम्रा सङ्गीतकार बद्री खरेलज्यू हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँले आफ्नो यस डायरीमा हामी माझ सुम्पेका छन् र आज उहाँलाई शुभकामना बधाई दिँदै यो विमोचन अभ्यसात गरियो भन्ने म घोषणा गर्छु। चाहन्छु आजका कार्यक्रम अध्यक्ष साथै हिमालय कला मन्दिरका अध्यक्ष श्री बसन्त छेत्रीज्यूलाई। दर्शकवृन्द, हजुरको तालीको दर्गापछि सुन्ने गर्न चाहन्छु। यहाँबाट अनावरण भइराखेको छ मेरा अनुभूति हजुरमा आजबाट विमोचन भएको भूमिका गरिदिनु। म आजको यस कार्यक्रम अध्यक्षको साथै
हिमालय कला मन्दिरका अध्यक्ष श्री प्रसन्न क्षेत्रीज्यूलाई अनुरोध गरिराखेको छु। नमस्कार। जति पनि यस च्यानल हेरी हेरेर बसिरहनु भएका हाम्रा दर्शक वृन्दलाई म प्रसन्न क्षेत्रीबाट अभिवादन गर्दछु र हिमालय कला मन्दिर अध्यक्षको नाताले आज हामीले 74 वर्ष हिमालय कला मन्दिर लागिसक्यौँ। 1950 सालमा स्थापित भएको यस कला मन्दिर आज भव्य साथ हामीले जुन चाहिँ स्थापना दिवस मनाउन सक्यौँ। साना साना नानी कलाकारहरूले नृत्य गरे अनि हामी 3 वरिष्ठ हाम्रा कला मन्दिरका सदस्य जस्तै नृत्य सङ्गीत अनि नाटक विभागका 3 हामी सम्मानित गऱ्यौँ र ती हुन् वरिष्ठ गायिका मीना गुरुङ अनि नाटककर्मी मीनका प्रधान अनि नृत्य अनि नाटककर्मी मरिमित लेप्चालाई हामीले आज सम्मान गर्न सक्षम भयौँ र योभन्दा अगाडि हामीले वरिष्ठ सङ्गीत यज्ञ हाम्रा तिनीहरूको कुलधारलाई गरेका थियौँ। त्यसपछि हामीले नृत्यमा उषा बोम्जेन, सङ्गीतमा तरुणजन अनि गायिका निर्मा खतिला गर्न सक्यौँ। त्यस पछाडि फेरि हामीले नृत्यमा बसन्ती शाह, नाटकमा बद्री खरेल र सङ्गीतमा चन्द्रमित लक्ष्मणलाई हामीले सम्मान गऱ्यौँ र यस वर्ष चाहिँ हामीले मैले अघिबाट भनेको थिएँ मेनुका प्रधान, गरेबीर अनि भिना गुरुमा गर्न सक्यौँ र यस्तो पानीझरीमा चारैतिर डुबाउ अनि पहिरो गएको समयमा पनि मानिसहरू धेरै उपस्थित भइदिए अनि हामीलाई हौसला दिनको निम्ति र सबैलाई म धन्यवाद पठाउँछु। अनि यस च्यानलका हाम्रा डाइरेक्टर अनि जति पनि हाम्रा क्यामेरामान र हाम्रा सदस्यहरू छन् उहाँलाई धन्यवाद पठाउँछु। उहाँहरू पनि यस्तो पानीमा आएर हामीलाई दुईवटा शब्द बोल्ने मौका अनि हाम्रा कतिवटा कार्यक्रमहरू उहाँहरूले यस क्यामेरा मार्फत खिचिदिएर जनसाधारणलाई पुर्याउनु भयो र यसको लागि हृदयबाट कला मन्दिरका सभापतिहरूको हैसियतमा म धन्यवाद पठाउँछु। धन्यवाद। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.2 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 39 वर्षसम्म, स्यालेरी 51,000, पीएसबीडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000, फ्री एकोमोडेसन, मेडिकल ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा, कन्ट्याक्ट 9800388286।